हाम्रो श्रम बजारबाट भारतीय श्रमिकले कति मूल्य लग्यो? त्यही काउरी रोपेर त्यही कोदो बोएर हैन लाखौँ आरोप गर्ने किसानहरू पनि छन्। पुगेकै हैन, यहाँ किन भागभण्डा नमिलेर एउटा आत्मनिर्भर बनाउने र राम्रो उत्पादन यहाँ बाहिर विदेश निकास गर्न सकियोस् भनेर केही न केही गर्नुपर्छ। पर्यटकीय क्षेत्रमा केही गर्नुपर्छ, उद्योगको क्षेत्रमा, त्यसपछि कृषिको क्षेत्रमा। यसले गर्दाखेरि गिरावट त एकदम भएको छ। सबै व्यवसाय त्रसित छन्। अस्तव्यस्त भएका उद्योगिक व्यवसायहरूतिर पुग्न सकेको अवस्था छैन र उद्योगिक व्यवसायहरू आफै जेने तेने आफ्नो गुजारा चलाउन उन्मुख भएको अवस्था छ। ऊर्जा शक्ति पर्याप्त छ, अब हामीले बेच्न सकिने छैन, खेर जानेवाला छ। अहिले पनि त्यहाँ उत्पादन भयो, त्यहाँको कति जापान जान्छ, बङ्गलादेश जान्छ। व्यवसायले धेरै मर्का परिरहेको अवस्था छ र विभिन्न अब अहिले चाहिँ उहाँहरूलाई अहिले हाम्रो सङ्गठन अनुसार उहाँहरूलाई परेको पिरमर्का र व्यवसायमा परेको पिरमर्का हामीले यहाँ त्यो हिसाबले हामीले भने जस्तो चाहिँ फाइदा लिन सकिएन। चर्चा भन्योभन्दा बढी भएको छ। वनको उत्पादन सहजै रूपमा फर्निचरहरूले उत्पादन गर्न सक्ने भएको छैन। घर भाडा तपाईँको पोखराको भन्दा भिनाको भाडा धेरै महँगो छ। एउटा सटरको 28-30 रुपियाँ तिर्नु पर्ने अवस्था छ। आय आदानको एउटा विकल्प खोज्नको निम्ति गराएको बनेको संस्था हुँदो रहेछ। आफ्नै ठाउँमा श्रम गर्न लज्जास्पद हुने, लाज मान्ने। गण्डकी प्रदेश आर्थिक रूपमा समृद्ध भन्न धेरै लामो समय कुर्नु पर्दैन। नमस्कार दर्शकबिन, तपाईँ हेर्दै हुनुहुन्छ गोल्डन आई टेलिभिजनको प्रस्तुति मफसल आर्थिक आवाज हेर्दै हुनुहुन्छ। विभिन्न जिल्ला, नगरपालिका, गाउँपालिका, वडाहरू पुग्ने निरन्तर कार्य रहेकै छ। यसरी हामी पोखरा महानगरपालिकाको वडा नम्बर 27मा छौँ। वडा नम्बर 27मा अर्थात् यहाँको चाहिँ व्यावसायिक गतिविधि के छ, यहाँको चाहिँ उद्योग धन्दाहरू कसरी अगाडि बढ्दैछन्, आर्थिक विकास कसरी हुँदैछ, यी कुराकानीका लागि मसँग नेपाल उद्योग वाणिज्य केन्द्र महासङ्घ केन्द्रीय सदस्य हुनुहुन्छ भने लेखनाथ उद्योग वाणिज्य सङ्घका पूर्व अध्यक्षजी हुनुहुन्छ। म उहाँसँगको कुराकानी जोड्न चाहन्छु। बाबुराम गिरी हुनुहुन्छ, म स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। धन्यवाद। आराम हुनुहुन्छ? एकदमै आराम। सुरुवात लेखनाथबाटै गरौँ। कस्तो छ लेखनाथको अहिलेको व्यावसायिक अवस्था, के देख्नु भएको छ? अब यो व्यावसायिक अवस्था गर्दा अहिले अत्यन्तै कठिन अवस्थामा छ। यी क्षेत्र सारा उद्योग व्यवसायहरू यो पछिल्लो विगत 2 वर्ष यताको कोभिड-19 को प्रभावले आर्थिक क्षेत्र अत्यन्त तहस-नहस अवस्थामा छ। उद्योग क्षेत्र, पर्यटन क्षेत्र, व्यापारको क्षेत्र, यातायातको क्षेत्र, अब तपाईँको शिक्षाको क्षेत्र, सबै क्षेत्र प्रभावित छ। अहिले आर्थिक हिसाबले भन्नुपर्दाखेरि, उद्योग व्यवसायको एउटा लिडरको हिसाबले भन्नुपर्दाखेरि अहिले यथार्थमा कोभिड क्राइसिसपछि आम नागरिकहरूको स्वास्थ्य सुरक्षाको थ्रेट त आफ्नो ठाउँमा छँदैछ। धेरै दाजुभाइ दिदीबहिनीहरूले कोभिडको कारण ज्यान गुमाउनु परिरहेको छ। कैयौँ दाजुभाइ दिदीबहिनीहरू अहिले पनि अस्पतालको शय्यामा उपचारार्थ छन्। त्यसका बावजुद त्यो एउटा मानवीय समस्या छ भने आर्थिक क्षेत्रमा कोभिडको अत्यन्तै ठुलो नकारात्मक प्रभाव परेको छ। यद्यपि विश्वव्यापी रूपमा परेको प्रभाव नेपाली अर्थतन्त्रमा पनि परेको छ र त्यसको इफेक्ट हामी जहाँ छौँ पोखरा महानगरपालिका 27 नम्बर वडामा रहेका व्यवसायीहरू यसको अत्यन्तै ठुलो नकारात्मक प्रभाव परेको छ। लेखनाथ उद्योग वाणिज्य सङ्घको तपाईँ पूर्व अध्यक्ष अथवा चाहिँ अभिभावक हुनुहुन्छ। यो बिचमा कस्ता समस्याहरू लिएर आए यहाँका चाहिँ उद्योग व्यवसायहरू? तपाईँले चाहिँ यी समस्याहरू छन्, यसलाई समाधान गरिदिनुहोस् भनेर आए कि आएन? अब यस्तो छ, समग्रमा अर्थतन्त्रलाई अगाडि बढाउने कुरा एउटा पाटो हो। अहिले पछाडिको समयमा कोरोना महामारी पछिको समस्या, यो जुन अल्पकालीन रूपमा यो पछिल्लो 2 वर्ष यताको एउटा प्रब्लम हो। समग्रमा आर्थिक क्षेत्रमा देखिएका समस्याहरू छँदैछन्। राजनीतिक अस्थिरताको कारणले राज्यबाट लगानीका लागि उपयुक्त वातावरणहरू निर्माण हुन सक्दाखेरि लगानी आकर्षण हुन सकिरहेको छैन। उद्योग व्यवसायको क्षेत्रमा मानिसहरूले लगानी बढाउनका लागि अनुकूल वातावरण नभएका कारणले अर्थतन्त्र जुन रूपमा अगाडि बढ्न सक्नु पर्थ्यो त्यो हुन सकेको छैन। यो हामी समग्र नेपालीहरूकै समस्या हो र अहिले पछिल्लो दिनमा हामी उद्योग व्यवसायहरूको नेतृत्वमा रहिरहेर काम गर्दाखेरि अब अहिले तत्काल परिरहेको प्रब्लमलाई सामना गर्नका लागि व्यवसायहरूबाट हामी मार्फत भनौँ स्थानीय तहमा
नगर उद्योग वाणिज्य सङ्घ, जिल्ला उद्योग वाणिज्य सङ्घ होइन। त्यसै गरी हामी FNCI-मा काम गरेका छौँ, उद्योग वाणिज्य महासङ्घ। यी सबै क्षेत्रमा रहेर काम गर्दै गर्दाखेरि तत्काल अहिले देखिएको उद्योग व्यवसाय क्षेत्रमा देखिएका समस्या समाधानका लागि पर्याप्त चाहिँ एउटा आग्रहहरू आइरहेको अवस्था हुन्छ र हामीले पनि गभर्मेन्टसँग, लोकल्ली हामीले स्थानीय सरकारसँग होइन, प्रदेश सरकारसँग यी समस्याहरू समाधानका लागि एडभोकेसी गरिरहेका हुन्छौँ भने अब केन्द्रमा FNCI मार्फत नेपाल सरकारसँग पनि अहिले जुन थला परिरहेको अर्थतन्त्रलाई माथि उठाउनको लागि उद्योग व्यवसाय क्षेत्रमा जुन लगानी अत्यन्तै जोखिममा परेको लगानीलाई संरक्षण गर्नको लागि हामीले पहल कदमी गरिरहेका हुन्छौँ। थुप्रै यस्ता व्यवसायहरू छन् जो चाहिँ राम्रो लगानी गरेर चाहिँ आएका, तर कोभिडकै कारणले गर्दाखेरि चाहिँ तहस नहस भएका विचारहरू चाहिँ होइन, अब के गर्ने र कसो गर्ने भन्ने अहिले चाहिँ न बाहिर देखाउन मिल्ने होइन। तर मैले सोचेको अथवा चाहिँ हामीले बुझेको के हो भने जब मान्छे अप्ठ्यारो आउँछ त्यसपछि चाहिँ अभिभावक कहाँ गएर रुने गर्छ, मेरो यो भयो यस गरिदिनुहोस् भन्ने। अनि आए त यो ब्याङ्कले कर्जाले चाहिँ हामीलाई चाहिँ टर्च दिन थाल्यो अथवा चाहिँ फलानाले यो गर्न थाल्यो अथवा चाहिँ यस्ता यस्ता कुराहरू आयो कि आएन, मलाई यो जान्न मन लाग्यो कि अझ त्यहाँ तपाईँको भूमिका कस्तो रह्यो भन्ने कुरा रह्यो। यो पक्कै पनि अहिले तत्काल चाहिँ 2-3वटा कुरा। एक त निजी क्षेत्रको लगानी अथवा निजी क्षेत्रको आर्थिक गतिविधिले राज्य सञ्चालनको राजस्वको स्रोत हो। संसारको कुनै पनि अर्थतन्त्र, कुनै पनि मुलुकमा मेरुदण्ड भनौँ हाम्रो चाहिँ प्राइभेट सेक्टरले एउटा आर्थिक लगानी गरे हुन्छ। उद्योगमा, व्यापारमा, एक्सपोर्ट इम्पोर्टमा, सेवाका क्षेत्रहरूमा लगानी गरे हुन्छ। 2-3वटा कुरा यसले प्रभाव पार्यो। एउटा त त्यो लगानी प्रवर्धन यदि हुन सक्यो भने, लगानी बजारमा आउन सक्यो भने त्यसले एउटा रोजगारीको अवसर सृजना गर्छ, आम जनताहरूको लागि रोजगारीको अवसर सृजना गर्छ र त्यसले गर्ने आर्थिक ट्रान्ज्याक्सनको माध्यमबाट उसले केही आर्जन गरेको हुन्छ। यदि अनुकूल स्थितिमा काम गर्न पायो भने उसले केही आर्जन गरे हुन्छ। त्यो आर्जन गरेको अङ्कमध्ये केही अङ्क उसले राज्यलाई कन्ट्रिब्युसन गरे हुन्छ, राजस्व मार्फत सरकारलाई बुझाएको हुन्छ। त्यही सरकारलाई बुझाउने कर राजस्वकै माध्यमबाट राज्यका सबै युनिटहरू चलाएको हुन्छ। सेन्ट्रल गभर्मेन्ट भन्नुहोस्, प्रदेश अथवा चाहिँ स्थानीय सरकारहरू चल्ने स्रोत भनेकै निजी क्षेत्रबाट एउटा बुझाइने राजस्व हो। त्यो कारणले गर्दाखेरि मानौँ कि इम्पोर्ट गर्ने कुरा, एक्सपोर्ट गर्ने कुरा, आयातमा भन्सार लिने कुरा, निर्यातमा शुल्क लिने कुराहरू भनौँ, उत्पादनमा ट्याक्स लिने कुरा, ट्रेड गर्नेले ट्रेड एउटा सेल ट्याक्सको कुराहरू भनौँ, भ्याट भनौँ अथवा आयकर भनौँ, घर भाडा कर भनौँ, जमिन कर भनौँ, यी सबै चाहिँ अर्थतन्त्रमा जोडिएका पाटाहरू र यसको मेन स्टेक होल्डर भनेको निजी व्यवसायहरू। त्यसकारण निजी व्यवसायहरूको चाहिँ जब लगानीको प्रवर्धन हुने खालको पोलिसीहरू आउँदैन तबसम्म कुनै पनि देश समृद्ध बन्न सक्दैन। गभर्मेन्टले एउटा राज्यलाई समृद्ध बनाउने परिकल्पना गरेको अवस्थामा पनि त्यसको पहिलो पार्टनर भनेको प्राइभेट सेक्टर हो। प्राइभेट सेक्टर प्रवर्धन नभएसम्म प्राइभेट सेक्टरले आफ्नो आर्थिक क्षेत्रमा एउटा विकास नगरेसम्म राज्यको पनि उन्नति हुन सक्दैन। त्यसले गर्दा हामीले अहिले के भनिरहेका छौँ, 2-3वटा कारण। एउटा त अहिले अर्थतन्त्र अत्यन्त अप्ठ्यारो अवस्थामा छ, गभर्मेन्टले ट्रस्ट गर्नुपर्ने अवस्था छ। जस्तै गभर्मेन्टले नियमित रूपमा लिने खालका करहरू, उसले लिने विभिन्न खालको चाहिँ नि अब ट्याक्सहरू अहिले फ्लेक्जिबल हुनुपर्छ। किनभने व्यवसायले आम्दानी गर्न सकेका छैन, उद्योग राम्रोसँग चल्न सकेका छैन, व्यापार व्यवसाय राम्रोसँग एउटा जुन टर्नओभर हुनुपर्ने त्यो हुन सकेका छैन। त्यसले गर्दा गभर्मेन्ट अहिले व्यवसाय फ्रेन्डली हुनुपर्छ ताकि व्यवसायहरू सस्टेन गर्न सकोस्, ऊ बाँच्न सकोस्, भोलि राम्रोसँग काम गर्न सक्छ, पर्याप्त मात्रामा उत्पादन गर्न सक्यो, व्यापार गर्न सक्यो होइन, उसले आय आर्जन गर्न सक्यो, भोलि फेरि उसले रेभेन्यू पर्याप्त मात्रामा गभर्मेन्टलाई दिन सक्छ भन्ने मलाई लाग्छ। त्यस्तै तपाईँले जुन भन्नुभएको छ बैङ्क वित्तीय संस्थाको विषय पनि त्यही हो। अर्थतन्त्रमा एउटा लगानी गर्ने क्षेत्र भनेको बैङ्किङ प्रणाली हो, जुन नेपालको मौद्रिक नीति मार्फत नेपालका बैङ्किङ एउटा युनिटहरू सञ्चालन भएको हुन्छ। बैङ्किङ सेक्टरलाई पनि हाम्रो यही आग्रह छ। अहिले जसरी उद्योग व्यवसाय अहिले अप्ठ्यारोमा छ, बैङ्किङ इन्डस्ट्रीले पनि अहिले कमाउने भन्दा पनि सस्टेन गर्ने मात्रै बाटोमा जानु पर्यो होइन। बैङ्किङ सेक्टरको लगानी भनेको त उद्योग व्यवसायमै लगानी हो। उद्योग व्यवसायीहरूमा लगानी गरेर उनीहरूले ब्याज आर्जन गरेर मुनाफा कमाउने सेक्टर हो बैङ्क बनाएको। त्यसले गर्दा जबसम्म व्यवसायहरू अप्ठ्यारोमा छ उसलाई चाहिँ बैङ्कले पनि अब कम्फर्टेबल वातावरण क्रिएट बनाइदिनु पऱ्यो, सरल ब्याज दर अथवा उसको चाहिँ तपाईँ रिफाइनेन्सिङको सुविधा दिनु पऱ्यो, उसको इन्स्टलमेन्टको ड्युरेसनलाई चाहिँ पोस्टपोन गरेर अलिक कम्फर्टेबल अवस्थामा राखिदिनु पऱ्यो।
ताकि उसले भोलि एउटा सस्टेन गरिसकेपछि ऊ सर्भाइभ गरिसकेपछि भोलि त रिभाइभमा जान्छ। बिजनेस सधैँ त स्याडोमा रहँदैन। कोभिड समस्या पनि त कुनै दिन त यो पार लाग्छ है। त्यस पछाडि उद्योग व्यवसाय कल कारखाना ट्रेड एक्सपोर्ट इम्पोर्ट सबै सुचारू भइसकेपछि ती व्यवसायहरूले केही आर्जन गर्न सक्छन्। आर्जन गरिसकेपछिको उसले चाहिँ तिर्ने इन्ट्रेस्ट भने त तपाईँको बैङ्किङ प्रणालीलाई हो। त्यसपछि बैङ्क पनि प्रफिटमा जान सक्छ। यो हामीले आग्रह गरिरहेका छौँ गभर्मेन्ट मार्फत राष्ट्र बैङ्क मार्फत पनि। अब बैङ्कहरूले पनि लगानीलाई अलिकति यो अहिलेको अप्ठ्यारो अवस्थामा कम्फर्टेबल हिसाबले काम गर्न पर्यो, न कि उसले अहिले पनि अत्यधिक एउटा ब्याज दर लिएर कमाउने बाटोमा मात्र लाग्नु भएन। भन्ने कुरा हाम्रो आग्रह छ। अति मिठो। अघि नै छ सुरुवातमा बिगिनिङमा चाहिँ एउटा मिठो शब्द ल्याउनु भएको थियो, राजनीतिक वातावरण चाहिँ राम्रो बन्नु पऱ्यो, अथवा चाहिँ कस्तो वातावरण भइदियो भने तपाईँ जस्ता उद्योग जो चाहिँ मेरुदण्ड हुनुहुन्छ देशको अर्थतन्त्र हुनुहुन्छ, उद्योगपति अथवा चाहिँ उद्योग व्यवसायहरूले चाहिँ सहयोग हुन्छ, कस्तो चाहना हो अब चाहिँ तपाईँको राजनीतिक यो भइदिए सहज हुन्छ? तपाईँ मार्फत मैले आम यो सरकारका सबै निकाय राजनीतिक दललाई पनि भन्न चाहन्छु, उद्योग वाणिज्य महासङ्घको सदस्यको हिसाबले पनि र लोकल्ली एउटा व्यवसायहरूको लिडरको हिसाबले पनि राजनीति जहाँ पनि जोडिएर आएको हुन्छ। किन राजनीतिले नै सत्ता निर्माण गर्ने, राज्य निर्माण गर्छ। ब्युरोक्रेसीलाई गाइड गर्ने, गभर्न गर्ने पनि राजनीतिले हो। पोलिटिकल पार्टीका नेताहरू इलेक्टेड भएर गभर्मेन्टमा जाने कुरा हो। त्यस कारणले राजनीतिक स्थायित्व चाहिँ कुनै पनि देशको इकोनोमीको लागि मेरुदण्ड नै हो। हामीले किन यो कुरा भनिरहेका छौँ भने अहिले नेपालको राजनीतिमा जुन अस्थिरता देखिरहेछ लामो समयदेखि, बिचमा तपाईँ जनयुद्धका कारणले द्वन्द्व भयो होइन, राजनीतिक कन्फ्लिक्ट भयो, व्यवस्था परिवर्तन कुरा आयो। व्यवस्था परिवर्तन भएर नयाँ संविधान आएर नयाँ इलेक्सनबाट जनप्रतिनिधिहरू आइसकेपछि पनि राजनीतिक स्थायित्व हुन सकेन। एउटा मेजोरिटीको गभर्मेन्ट पनि चेन्ज भएर अर्को नयाँ गभर्मेन्ट आएको अवस्था भयो होइन। त्यो भयो के भने क्याबिनेट चेन्ज हुँदै गर्दा, सरकारको लिडरसिप चेन्ज हुँदै गर्दा हुने नीतिगत परिवर्तन, त्यस कारणले गर्दा उद्योग व्यवसाय क्षेत्रमा ठुलो असर गरिरहेछ। मानौँ कि एउटा सरकारले ल्याएको बजेट अर्को सरकार आउँदाखेरि त्यसलाई परिवर्तन गरेर आइदिएको हुन्छ र कतिपय पोलिसीहरू होइन, उद्योग स्थापना गर्ने पोलिसी, एक्सपोर्ट इम्पोर्ट पोलिसीहरू, कस्टमका नीतिहरू होइन, विभिन्न ड्युटीमा लाग्ने चाहिँ ट्याक्सहरूको पोलिसीहरू चेन्ज हुने कारणले गर्दा लगानी गर्ने लगानीकर्ताहरूलाई सुनिश्चितता भयो। एउटा इन्डस्ट्रीमा अरबौँ रुपियाँ लगाएको हुन्छ एउटा व्यवसायी, उसले 100औं वर्ष त्यो उद्योग चलाउने दृष्टिकोणका साथ उसले बैङ्क लोन लिएर सारा गरेर उद्योग चलाएको हुन्छ। त्यो विद्यमान ऐन नियम कानुनलाई स्वीकार गरेर तदनुरूप नै दर्ता गरेर चलाएको हुन्छ। अब त्यो बिस्तारै राजनीतिक परिवर्तन अथवा सरकारको नेतृत्व परिवर्तनसँगै उद्योग सम्बन्धी नीति नै परिवर्तन भइदिएको छ। पछि त्यो उद्योग सञ्चालन गर्ने क्रममा धेरै समस्याहरू आएको हामीले देखेका छौँ। र अन्य सेवाका क्षेत्रहरू मानौँ कि अहिले यति धेरै प्राइभेट एजुकेसनमा लगानी छ होइन, स्कुल कलेजहरूमा प्राइभेट सेक्टरको त खर्बौँ रुपियाँ लगानी छ। अब तपाईँ शिक्षा सम्बन्धी ऐनमा बारम्बार परिवर्तनले धेरै शिक्षामा लगानी गरेका व्यवसायहरू हतोत्साही भएको छ। त्यस्तै हस्पिटलमा लगानी गर्ने प्राइभेट सेक्टर होइन, प्राइभेट यो के अरे स्वास्थ्य सम्बन्धी नीतिमा हुने परिवर्तनको कारण प्रब्लम भइरहेछ। कहिलेकाहीँ आयात निर्यात सम्बन्धी नीतिमा परिवर्तन भएको छ, कहिले कृषिसँग रिलेटेड नीतिमा परिवर्तन भएको छ। यी कारणले यसलाई हामीले के भनिरहेको हुन्छौँ भने राजनीतिक स्थायित्व नभएका कारणले, गभर्मेन्टहरू स्टेबल नभएको कारणले नीतिगत परिवर्तन छिटो भइरहेछ होइन। त्यो चाँडै नीतिगत परिवर्तन हुँदाखेरि लगानीमा रहेको पुँजी खतरामा जान्छ है। बाह्य लगानी पनि त्यही कारणले हाम्रोमा एफडिआई आउनु सकिरहेको छैन है। लगानी सम्मेलन हरेक वर्ष हरेक सरकारले गरिरहेको छ होइन। विभिन्न मित्र राष्ट्रका लगानीकर्तालाई आऊ भनेर वेलकम गरिरहेको छ, तर उनीहरूले हाम्रो देशको नीतिगत झमेलाका कारण लगानीलाई सेक्युरिटी दिने किसिमको नीति नभएका कारण इन्टरनेसनल फन्ड भन्नु यसलाई एफडिआई भन्छौँ, बाह्य लगानी आउनु सकिरहेको छ। त्यस कारणले गर्दाखेरि यो हाम्रो कम्फर्टेबल पोलिसीको लागि स्टेबल गभर्मेन्ट होइन, पोलिटिकल स्टेबिलिटी यो अत्यन्तै म्यान्डेटरी कुरा हो होइन। जुन मुलुकमा पोलिटिकल स्टेबिलिटी छ, गभर्मेन्टको स्थायित्व छ र राज्यले तय गर्ने नीतिमा स्थायित्व छ, त्यहाँ लगानीहरू स्वदेशी उद्योगीहरूले व्यवसायहरूले लगानी ढुक्क तरिकाले गर्छन्, बाह्य लगानी पनि भित्रिन सक्छन्। त्यो भनेको डेभलप चाँडो हुने एउटा मानौँ कि तपाईँको सिङ्गापुरको कुरा गरौँ होइन, मलेसियाको कोलालम्पुरको कुरा गरौँ, नयाँ एउटा ठाउँ यति फास्ट डेभलपमेन्ट भयो त्यहाँ, किनभने त्यही देशका नागरिकहरूको मात्रै पुँजी लगानी भएको, बाहिर संसारको पुँजी आएको छ, किनभने त्यहाँ स्थायित्व छ।
त्यहाँ लगानी गर्दाखेरि हामी रिटर्न पाउँछौँ भन्ने ग्यारेन्टी छ। अब हामीसँग यति धेरै ऊर्जा छ अहिले, मान्नुहोस् कि यति धेरै जलविद्युत आयोजनाहरू बनिरहेको छ। अब हामीसँग पावर प्रशस्त उत्पादन भइरहेछ। अब बहुराष्ट्रिय कम्पनीहरूलाई उद्योग स्थापना गर्नको लागि हाम्रोमा हामीले आमन्त्रण गर्न जरुरी छ। यो विद्युत कन्जम्सन गरेर राज्यले रेभेन्यू दिनको लागि, त्यसका लागि उद्योग स्थापना गर्ने कुरा, उद्योग सञ्चालन गर्ने कुरा होइन, त्यसको मार्केटिङ गर्ने कुरामा गभर्मेन्टले अलिकति पोजिटिभ पोलिसीहरू ल्याइदियो भने बल्ल न उनीहरू आउँछन्, अन्यथा त आउँदैन। स्थायित्व राजनीति भयो भने त्यस कारणले हामीले पोलिटिकल स्टेबिलिटीको कुरालाई यो कारणले हामी व्यवसायहरूले जोड्न चाहन्छौँ। किनभने हामी राजनीति गर्ने वर्ग होइन नि त, हामी त अर्थतन्त्रमा लगानी गर्ने वर्ग हो, विकासमा लगानी गर्ने वर्ग हो। त्यो लगानी गर्नको लागि उपयुक्त वातावरण हुनुपर्छ भन्ने हिसाबले हामीले यो कुरा चाहिँ बारम्बार ल्याइरहेका हुन्छौँ। लेखनाथ उद्योग वाणिज्य सङ्घको पूर्व अध्यक्ष हुनुहुन्छ, के सम्भावना छ लेखनाथमा विकासका कुराहरू? अब यो मानौँ कि अहिले हामी तपाईँले मानौँ अहिले हामी चाहिँ यहाँ जुटिरहेका छौँ 27 नम्बर वडा लेखनाथको 27 नम्बर, अर्को पोखरा महानगरपालिकाको 27 नम्बर वडा। यो महानगरको पूर्वी भागको महत्त्वपूर्ण ठाउँ 27 नम्बर वडा त अत्यन्तै पोटेन्सियल ठाउँ। हामीले यसलाई चाहिँ ट्रेड हब बनाउन सक्छौँ। अझ यो प्रपर तालचोक 27 नम्बर वडाको पनि तालचोक भनेको यो पूर्वी बेल्टको ट्रेडको हब नै बनाउन सकिन्छ। मानौँ अहिले पोखरा महानगरको न्यू रोड होइन, बिपी चोक, महेन्द्र पुल भनेर हामी सिटी सेन्टर ठान्छौँ, पृथ्वी चोक, लेक साइड, त्योभन्दा पनि अझै यो भौगोलिक हिसाबले पाएक पर्ने ठाउँ छ। किनभने हाम्रो पोखरा भ्याली इन्ट्रान्स गर्ने पृथ्वी हाइवे यहीँबाट इन्ट्री भइरहेछ। देशका पूर्वी भाग सबै राजधानीबाट आउने नाका नै यही। अब हामीसँग इन्टरनेसनल एयरपोर्ट अहिले जुन निर्माण भइरहेछ होइन, अब यो यहाँबाट मात्रै 5 किलोमिटरको डिस्टेन्समा छ, 5-6 किलोमिटर डिस्टेन्समा यो ट्रेडको हब हुनसक्छ यो तालचोक एरिया। अरू कुरो हामीसँग टुरिज्म नै हो। अर्को चाहिँ किनभने हामीसँग लेक्सहरू छ होइन, फेवाताल पोखरामा छ भने बेगनास लगायत रूपाताल विभिन्न तालहरू यहाँ छन्। यहाँको हिल साइड हो, अत्यन्तै रमणीय होइन, यो जुन डाँडाकाँडाहरू यहाँ छन्, अत्यन्तै सुन्दर एउटा भर्जिन ल्यान्ड भएको हुनाले पर्यटकीय हिसाबले प्रचुर सम्भावना भएको यो क्षेत्र हो होइन, पोखरा महानगरपालिकाको यो साबिक लेखनाथ क्षेत्र। यसमा इन्भेस्टरहरूको लागि पर्याप्त सम्भावना छ अब होइन, टुरिज्ममा लगानी गर्नुको लागि। मान्नुहोस् कि तपाईँलाई थाहा छ अहिले पोखरा त विश्वको एउटा चाहिँ अत्यन्तै मनोरम गन्तव्य हो पर्यटकीय हिसाबले। पोखरा भन्ने बित्तिकै लेक साइड है, लेक साइड अब पुरै क्राउड भइसकेको छ। अब त्यहाँ इन्भेस्ट गर्न चाहनेले होटेलका लागि जमिन लिएर अब रिसोर्टहरू बनाउने अब स्पेस नै बाँकी छैन, अथवा क्राउड भइसक्यो, अथवा त्यहाँ कम्प्लिटली फुलफिल भइसक्यो। अब इन्भेस्ट गर्ने सेक्टर भनेको बेगनास रूपाताल क्षेत्रमै हो। यहाँ चाहिँ अहिले पनि प्रशस्त जमिनहरू होइन टुरिज्मका लागि हामीसँग छ। त्यसले गर्दा बाहिरका लगानीकर्ता र यहीँका लगानीकर्ताहरूले पर्यटन क्षेत्रमा लगानी गर्नुको लागि प्रचुर सम्भावना छ। त्यसका लागि नै हामीले एडभोकेसी पनि गरिरहेका छौँ। कृषि पर्यटन भनिरहेका छौँ। कृषिको बडा मिठो उठाउनुको शब्द, कृषिको सम्भावना कति छ यहाँ? अब कृषिको लागि अब हामीले कमर्सियलाइज गरेर जाने देश चाहिँ हाम्रो होइन, हामीले चाहिँ कृषि प्रधान देश भन्छौँ, तर अहिले पनि धेरै कुराहरू आयात गर्नुपर्ने बाहिर अरू छिमेकीबाट, छिमेकी राष्ट्रबाट चाहिँ गहुँ धानहरू भित्र्याउनु पर्ने अवस्था छ होइन। अब एग्रोमा अब हामीले एग्रोलाई फरक परिभाषा म गर्न चाहन्छु। अब यो हामीले हाम्रो भूभाग अत्यन्तै महँगो जमिन, सीमित ल्यान्ड भएका कारणले अब यहाँको इकोनोमी टोटल कृषिमा डिपेन्ड गर्न हामी सक्दैनौँ। कृषिको भोल्युममा प्रडक्सन गर्ने, खाद्यान्न उत्पादन गर्ने तराई नै हो। अब हामी सानो एरियामा निकै ठुलो स्केलमा एग्रो प्रडक्ट हामी गर्न सक्दैनौँ। त्यस कारणले कृषिको लागि अत्यन्तै बलियो क्षेत्र भनेको तराईको समथर भाग हो खाद्यान्न उत्पादन। अब हामीले यहाँ चाहिँ के भनिरहेका छौँ, अर्ग्यानिक प्रडक्ट भ्यालु एडेड गर्न सकिने चिजहरू, जस्तै यत्रो सिमसार क्षेत्र हाम्रोमा छ, फिसरिजको डेभलपमेन्टको कुरा छ, या अर्ग्यानिक अरू कफी उत्पादन गर्न सकिन्छ हामीले यो ठाउँ, अर्ग्यानिक भेजिटेबल उत्पादन गर्न सक्छौँ, लाइभ स्टकका अर्ग्यानिक प्रडक्टहरू यहाँ उत्पादन गर्न सक्छौँ। ती चिजहरू भ्यालु एडेड गरेर अलिकति राम्रो क्वालिटीको है एउटा अर्ग्यानिक प्रडक्टहरू उत्पादन गरेर टुरिज्मसँग त्यसलाई जोडेर ती प्रडक्टहरूलाई टुरिज्मसँग जोडेर एग्रो टुरिज्मको मोडेलमा हामी जान सकिने सम्भावना यहाँ छ। ठुला ठुला रिसोर्टहरू एउटा गरेर हेभी इन्भेस्टमेन्टबाट आउने अर्बौँ रुपियाँको लगानी गरेर बनाउने रिसोर्टहरू र एग्रो टुरिज्म जुन चाहिँ कृषि र पर्यटनलाई जोडेर हामीले अगाडि बढाउन सकिने
त्यो टाइपको मोडेलमा सम्भावना साबिक लेखनाथ क्षेत्रमा त्यसको ठुलो सम्भावना छ र हामीले अहिले यो इन्डस्ट्रियल स्टेटको पनि कुरा गरिरहेका छौँ। साबिक लेखनाथ क्षेत्रको मानौँ न यो भरतपोखरी बेल्टमा 33 नम्बर वडामा करिब गभर्मेन्टकै ओनरसिपमा रहेको जमिन करिब 3000 प्लस रोपनी जमिनमा इन्डस्ट्रियल स्टेटको पनि कुरा प्रोडक्सन इन्डस्ट्रीका लागि अब पोखरा उपत्यकामा त्यो जोन अत्यन्तै राम्रो जोन छ, त्यसलाई पनि हामी जोडिरहेका छौँ। र बेसिकली सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो समग्र पोखरा भ्यालीमै भनौँ र यो साबिक लेखनाथ टुरिज्म इज नम्बर 1 प्रायोरिटी है। फर्स्ट प्रायोरिटी हामी टुरिज्मलाई दिन सक्छौँ, त्यसपछि अरू सेक्टरमा हामी जान्छौँ। चुनौतीहरू के छन् टुरिज्मको अहिले चाहिँ प्लस पहिला त थिएन के त अहिले बढी चुनौतीहरू थप्यो होला के लाग्दैछ के चुनौती बढी छ? टुरिज्म इन्डस्ट्री अत्यन्तै रिस्क बिजनेस हो विश्वव्यापी। टुरिज्म इन्डस्ट्रीको लागि पनि चाहिने भनेको स्थायित्व नै हो, सेक्युरिटी फर्स्ट भन्छ। मान्छे विश्वका पर्यटकहरू जहाँ सुरक्षित गन्तव्य छ त्यही ठाउँमा घुम्न जान चाहन्छ। सुन्दरता हामीसँग छँदैछ, नेचुरल ब्युटी त हामीसँग छ नि, यत्रो हिमालहरू छ होइन, यति धेरै लेक्सहरू तालहरू हामीसँग छ, ब्युटिफुल एउटा चाहिँ अब जङ्गलहरू टप्पहरू हामीसँग छन्। सुन्दर दृश्य हेर्न आउनका लागि पनि गेस्टहरूलाई सेक्युरिटीको इन्भाइरोमेन्ट छैन, उसका लागि फेसिलिटी, ट्रान्सपोर्टेसन फेसिलिटी, टुर ट्राभल लगायत धेरै फेसिलिटीहरू चाहियो। र अहिले हामीले अनगोइङ जुन चाहिँ अन्डर कन्स्ट्रक्सनमा रहेको एयरपोर्टबाट हामीले धेरै अपेक्षा गरेका छौँ। अहिलेको पोखराभन्दा यो 3 गुणा बढी सम्भावना बढेर जान्छ भने किन देखिरहेछौँ? विश्व बजारबाट पोखरामा सिधा ल्यान्ड गर्न पाउने भइसकेपछि पर्यटकहरूको रोजाइमा पोखरा भएर पनि अहिले चाहिँ तपाईँको काठमाडौँ इन्टरनेसनल एयरपोर्ट मानिस ल्यान्ड गरेर 200 किलोमिटरको बाटो पनि यति अप्ठ्यारो बाटो छ, दिनभरिको ट्राभल छ। मानिसहरू सर्ट ट्रिपमा 1 हप्ताको ट्रिपमा गई घुम्न आइरहेछन्। पोखरा हेर्न मन लागेको पर्यटकहरू काठमाडौँ आएर काठमाडौँ फेरि घुमेर फर्किरहेको छ। सिधा फ्लाइट हुने बित्तिकै अब हाम्रो पोखराको प्रमोसन निकै ठुलो फाइदा गर्छ। नम्बर 2 डोमेस्टिक टुरिज्ममा पनि हामी अत्यन्तै एउटा चाहिँ लोकप्रिय ठाउँमा छौँ। पोखरा भ्याली आम नेपालीहरूले पनि रोजेको गन्तव्य, धेरै आन्तरिक पर्यटकहरू यो ठाउँमा आउनु मन पराउँछन्, आइरहेको स्थिति पनि छ। यसलाई अझ बढी प्रवर्धन गर्नुको लागि हामीलाई अब चाहिएको यो स्टेबिलिटी अघि हामीले कुरा गऱ्यौँ। यद्यपि अहिले 2 वर्ष यता हामीलाई कोभिडले समस्या गर्यो। कोभिड भनेको जीवनभर रहिरहने चिज होइन, यो भाइरस मानौँ केही समयमा यसबाट हामी मुक्ति पाउँछौँ नै होइन। सम्पूर्ण पब्लिकले चाहिँ भ्याक्सिनेसन भइसकेपछि यो कोभिड क्राइसिसको हामी पार गर्छौँ। त्यस पछाडि मानिसहरूमा बहुत चाहेको पैदा हुन्छ। त्यसलाई ग्राप गर्नुको लागि अब कुनै पनि खालको हडल्सहरू स्थायित्व हुनु पऱ्यो, पिस कायम हुनु पऱ्यो, कुनै दङ्गा फसाद बन्द हडताल लगायतका क्रियाकलापहरू भयो र सेक्युरिटी हाई लेभलको सेक्युरिटी, जुन कोही नागरिकहरू निर्बाध रूपमा घुमफिर गर्न पाउने वातावरण, पूर्वाधारको हिसाबले बाटोघाटो बत्ती लगायतका आधारभूत कुराहरूमा कमी हुनु भयो। त्यसपछि हामी पर्यटकीय हिसाबले पर्याप्त आर्जन गर्न सक्ने पोखरा भ्याली यति सुन्दर भ्याली हो। यसैको सम्भावनालाई हेरेर नै हामीले इन्टरप्रेनरहरूलाई पनि यही रिक्वेस्ट गरिरहेका छौँ हामीले साथीभाइहरूलाई। अबको लगानीको क्षेत्र पर्यटन हो, पर्यटनमा लगानी बढाउनुपर्छ भन्ने हामी यति सम्भावना छ, यति सम्भावना देखाउनु भयो हजुरले। तर पनि युवाहरू चाहिँ वैदेशिक रोजगारमा चाहिँ जाने गर्छ। कहिलेकाहीँ सोच्ने फुर्सद मिल्छ हजुरलाई चाहिँ कि किन मेरा देशका अथवा चाहिँ मेरो ठाउँका युवाहरू, मेरो देशको युवाहरू होइन युवा शक्ति किन विदेश जाँदैछ? मिल्छ यो फुर्सद मिल्छ? अब यो तपाईँ हाम्रो चाहिँ जिम्मेवारी हो कि होइन सोच्ने जिम्मेवारी? अब यो एउटा भावनाको कुरा हो होइन। मानिसले चर्को भाषण गरिरहेको छ, यति ठुलो जनशक्ति युवा जनशक्ति विदेश गइरहेछ, पलायन भइरहेछ। अलिकता चाहिँ सम्पन्न परिवारको युवाहरू विद्यार्थीको रूपमा युरोप अमेरिका बेलायत गइरहेको छ। मध्यमवर्गीय अथवा निम्न आर्थिक स्तर भएकाहरू गल्फ लगायतका कन्ट्रीहरूमा काम गर्न गइरहेका छन्। यो सबै नेपालीहरूले यहाँ रोजगारी दिनुपर्छ भन्ने हिसाबले अब त्यो भाषण त हामी धेरै सुनिरहेका हुन्छौँ। गभर्मेन्टका मानिसहरूले पनि गरिरहेको हुन्छ, ब्युरोक्राट्सहरू पोलिटिसियनहरू सबै। तर सुरुमा यो अघि हामीले जे बारेमा छलफल गर्यौँ, जबसम्म नेपाल हाम्रो देश आर्थिक रूपले समृद्ध बनाउनका लागि लगानी मैत्री इन्भाइरोमेन्ट यहाँ क्रिएट हुन सक्दैन, तबसम्म रोजगारीका अवसरहरू पनि सृजना हुन सक्दैन। गभर्मेन्टले मात्रै सबै रोजगारीको अपर्च्युनिटी दिन सक्ने हुँदैन।
धेरै ठुलो सङ्ख्यामा रोजगारी क्रिएट गर्ने निजी क्षेत्रका उद्योगी व्यवसायहरूबाटै रोजगारीको अवसरहरू सृजना गर्छ। जबसम्म उद्योग व्यापार व्यवसायका लागि अनुकूल वातावरण बन्न सक्दैन तबसम्म उद्योग व्यवसायमा लगानी चाहिँ आउन सक्दैन। त्यो कारणले गर्दाखेरि अघि हामीले जे बारेमा छलफल गऱ्यौँ नेपालको आर्थिक विकासको लागि पर्याप्त एउटा लगानी गर्ने वातावरण बन्यो भने प्रशस्तै यहाँ चाहिँ उद्योग धन्दाको विकास हुने र नेपालीका युवाहरू जुन छोराछोरीहरूले रोजगारीको अवसर यहीँ आफ्नै कन्ट्रीमा पाउने सम्भावना हुने बित्तिकै त्यो थर्ड कन्ट्रीमा अथवा हामी समुद्र पार अथवा गल्फमा कहीँ पनि जाने अब आवश्यकतै हुँदैन। जब रोजीरोटीको व्यवस्था स्वदेशमै हुन्छ भने युवाहरू बाहिर जानुपर्ने आवश्यकता हुँदैन। तर अहिले बाध्यता हो, किनभने हामीले रोजगारीको अवसरहरू सृजना गर्न सकिरहेका छौँ। त्यो सृजना नगर्नु भनेको रोजीरोटीका लागि जीविका चलाउनुको लागि पनि युवाहरू अर्को मुलुक जानुपर्ने बाध्यता हो, जसका कारणले अहिलेको हाम्रो नेपालको इकोनोमीलाई निकै ठुलो आधार स्तम्भको रूपमा रेमिटान्समा दिइरहेको छ। यदि त्यो नभइदिएको भए भूकम्पका बेला जनद्वन्द्वका बेला अहिले मानौँ यो कोभिडका बेला कसरी चल्थ्यो होला हाम्रो जनजीवन, हाम्रो आर्थिक जीवन रेमिटान्सले ठुलो बल दियो। त्यसैले यसलाई रूपान्तरण गर्नु जरुरी छ। ती युवा शक्ति नेपालमै इम्प्लोइ गराउनु जरुरी छ, उनीहरूलाई यहीँ रोक्नु जरुरी छ। त्यसका लागि आर्थिक क्षेत्रको विकास गर्नु पऱ्यो। आर्थिक क्षेत्रको विकास गर्नुको लागि गभर्मेन्टले अनुकूल इन्भाइरोमेन्ट तयार गर्नु पऱ्यो। हामी जस्ता प्राइभेट सेक्टरका मानिसहरूले पर्याप्त लगानी गर्नु पऱ्यो अनि आर्थिक गतिविधि बढाउनु पऱ्यो। हाम्रा भाइ छोराहरूलाई चाहिँ अब लगानीको के अरे कतिपयलाई इन्टरप्रेनर बनाएर लगाउँ होइन, व्यवसाय बनाऊ, कतिपयलाई रोजगारी दिन सकौँ, उनीहरूले आफ्नो काम गरेर श्रम गरेर केही आर्जन गर्न सकोस् र जीवन चलाउन सकोस्, त्यहीमा केन्द्र हुन्छ। थोरै म यहाँको चाहिँ थोरै व्यक्तिगत जान्न चाहन्छु। जस्तै मान्छे एउटा लेखुन पुग्नको लागि थुप्रै समस्या होइन झेल्दै एउटा चाहिँ दौड रहन्छ, एउटा यात्रा गर्छ। रोल मोडलको रूपमा हुनुहुन्छ तपाईँ औद्योगिक क्षेत्रमा अथवा यो क्षेत्रमा केन्द्रीय नेपाल उद्योग वाणिज्य महासङ्घको केन्द्रीय सदस्य हुनुहुन्छ र यहाँको चाहिँ अध्यक्ष पनि तपाईँले जिम्मेवारी यहाँको मन जितेर चाहिँ तपाईँले सफलपूर्वक चाहिँ सम्हाल्नुभयो। तपाईँलाई देख्दाखेरि मान्छेलाई सुन्दाखेरि पनि तपाईँले यस्तै बन्न चाहनुहुन्छ मान्छेले, म पनि यस्तै बन्न चाहन्छु, मेरो पनि यही लेभल होस् भन्ने चाहना। के गर्नु पऱ्यो यहाँसम्म आइपुग्नुको लागि? अब थोरै टिप्स युवाहरूको लागि 27 नम्बरवासी युवा जो छन् जसका लागि तपाईँ रोल मोडल हुनुहुन्छ उहाँको लागि थोरै टिप्स राख्नु। अब हामी पछाडिको जेनेरेसन युवा जनशक्तिलाई यथार्थमा हाम्रो गरिब अर्थतन्त्र भएको एउटा अल्पविकसित अवस्थामा छ, यसलाई रूपान्तरण गर्नु जरुरी छ। यसलाई समृद्धिको यात्रामा अगाडि बढाउनु जरुरी छ। यो समाजलाई समृद्ध बनाउनुको लागि हामी पछाडिको युवा पिँढी युवाहरूलाई अब हामी इन्टरप्रेनरसिप डेभलप गर्नु छ, उनीहरूलाई उद्यमी बनाउनु छ। यदि राजनीतिक क्षेत्रमा लागेका युवाहरू छन् उनीहरूको क्रिएटिभिटी रचनात्मकता चाहिँ बढाउनु जरुरी छ। मानव एउटा इक्जाम्पलको रूपमा मैले भन्न चाहन्छु, हाम्रै वडा अध्यक्ष 27 नम्बर वडाको वडा अध्यक्ष, उहाँ पनि इन्टरप्रेनर हो। हाम्रो यसै वडाको वडा अध्यक्ष स्वयं उहाँ पनि एउटा व्यवसायी हो है। उहाँले के अरे फरेन इम्प्लोइमेन्टमा चाहिँ मानिसहरू चाहिँ उहाँले एउटा वैदेशिक रोजगार काम गरेर उहाँ जनप्रतिनिधिमा हुनु अत्यन्तै कुशलतापूर्वक यो वडा एउटा रोल मोडलको रूपमा वडा एउटा मान्छेलाई चाहिँ काम गरेपछि थाहा हुँदैछ है। हाम्रो पूर्णजी वडा अध्यक्ष भइसक्यो, वडालाई राम्रो तरिकाले उहाँले अगाडि बढाउनु भएको। मैले त्यस्तै अरू युवाहरू जति पनि युवाहरू हामीले तपाईँले फोकस गर्नुभयो यही वडामा क्रियाशील युवाहरूलाई चाहिँ अब सही रूपमा अर्थतन्त्रसँग जोडिनु पऱ्यो, आर्थिक आय आर्जनको उत्पादनको क्षेत्रमा जोडिनु पऱ्यो युवाहरू। अब फगत अब यो सामाजिक जीवनमा भन्दै अब भोलिन्टियरी काम गर्ने एउटा आय आर्जनको बाटोमा लाग्ने, उद्योग व्यवसायमा लाग्ने र उनीहरूलाई समृद्ध बनाउने बाटोमा हामी अगाडि बढ्नुको लागि आग्रह गरिरहेका छौँ र त्यही बाटोमा आउनुको लागि प्रेरित पनि गरिरहेका छौँ। उनीहरूसँग काउन्सिलिङ, उनीहरूलाई एउटा चाहिँ स्कुलिङ पनि गरिरहेका छौँ। आशा छ अबको जेनेरेसनले केही परिवर्तन आफूलाई चाहिँ गर्न सक्नेछ र एउटा रचनात्मक बाटोमा अगाडि बढ्न सफल हुने कुरा हामी विश्वस्त गर्छौँ। आभार व्यक्त गर्न चाहन्छु, यहाँले आफ्नो अमूल्य समय उपलब्ध गराउनुभयो, साथै चाहिँ यहाँका अनुभवहरू, विकासका कुराहरू, 27 नम्बर वडाको विकास कसरी गर्न सकिने, व्यवसाय कसरी अगाडि बढाउन सकिने, उद्योग कल कारखाना कसरी बढाउन सकिने, सबै समग्र कुरा राखिदिनु भयो। धन्यवाद व्यक्त गर्न चाहन्छु। धन्यवाद। म्याक्सको म्याक्सिमम अफर
मैक्स नेट टिभीमा 150 भन्दा बढी एचडी च्यानलहरू, सबैभन्दा बढी एचडी च्यानलको साथमा हाई स्पिड इन्टरनेट 20 देखि 100 MBPS सम्मको इन्टरनेट प्याकेज अब सातै प्रदेशमा। अबको कनेक्सन मैक्स नेट सोल्युशन्स। मैक्स टिभी जडानको लागि सम्पर्क गर्नुहोला। मैक्स डिजिटल टिभी, टु वे भनेकै मैक्स टिभी। Charya Cocoa, the most delicious coconut biscuits. Karmachari coconut, swadilo tha, meetho tha, sabai bhanda tasty tha. Karmachari Cocoa, the most delicious coconut biscuits. लेखनाथको मुटु अर्घौचोक अनि अर्घौचोकमा अवस्थित विशाल एग्रो स्टोर्स तपाईँ हाम्रो दैनिक जीवनमा अति आवश्यक पर्ने ताजा तरकारी, फलफूल, खाद्यान्न लगायत सम्पूर्ण सामानहरू चाहिएमा हामीलाई सम्झनुहोला। हाम्रा सेवाहरू दूध, दही, खाद्यान्न तथा ताजा लोकल तरकारी, फलफूल, सुपथ तथा होलसेल मूल्यमा पाइनुका साथै होम डेलिभरीको पनि व्यवस्था रहेको छ। साथै सम्पूर्ण पार्टी प्यालेसको सहजतालाई मध्यनजर गर्दै सम्पूर्ण सामानहरू सुपथ मूल्यमा डेलिभरी गरिने जानकारी पनि गराउँदछौँ। विशाल एग्रो स्टोर्स, पोखरा 27, लेखनाथ चोक, प्रोपाइटर विष्णु लामिछाने। सम्पर्क 98560 33822, 98560 81768 र 98058 66215। के तपाईँ नयाँ घर बनाउँदै हुनुहुन्छ? यदि हुनुहुन्छ भने ढुक्क भएर एडी ट्रेडर्सलाई सम्झिनुहोस्। हामी तपाईँलाई गुणस्तरीय सामान उपलब्ध गराउनेछौँ। हाम्रा सेवाहरू टोयलेट तथा बाथरुमका लागि आवश्यक सामानहरू जस्तै कमोड, धारा, बेसिन, पाइपहरू, घर बनाउँदा आवश्यक पर्ने सम्पूर्ण हार्डवेयरका सामानहरू पाइनुका साथै प्लम्बर पनि उपलब्ध गराइन्छ। सम्पर्क एडी ट्रेडर्स, पोखरा 10 राम बजार, कालिका चोक। फोन नम्बर 061 432 551, 98 161 83 577, 98 460 35 282। प्रोपाइटर हरि दुलाल। आजको लगानी भविष्यको सुनिश्चितता, सुन्दर अनि आकर्षक व्यक्तित्व देखिनका लागि रेखा सुन चाँदी पसल। हाम्रा सेवाहरू रानीहार, मिनिहार, सिक्री, चोकर, छड्के तिलहरी, कण्ठगेडी, नौगेडी, कटारे गेडी, फुलगेडी, चन्द्रहार, हमले माला, बीज बन्दा, सिरफुल, चन्द्रमा क्लिप, औठी, कर्की बिया, औठी बेरुवा, औठी छापा, कुसे औठी, पाउजु, बिच्छी कंगन, चुरा, बाला, हात्ती पुच्छर बाला, ठुला साना पञ्चरत्न, तिलहरी, जन्तर, पेङ्लिङ, साथै तयारी सुनका आकर्षक गहनाहरू, चाँदीका गर गहना तथा सामानहरू अर्डर अनुसारको गर गहना, राशि अनुसारको बहुमूल्य रत्न पत्थरहरू चाहिएमा हामीलाई सम्झनुहोस्। रेखा सुन चाँदी पसल, बगर 1, पोखरा। फोन नम्बर 061 536 452, 98 041 35 504। प्रोपाइटर अमृत गहतराज। सपना, लगन, मेहनत, साधना, समर्पण, सफलता, खुशी, सौभाग्य, सुन्दरता, खेलका लागि आत्मविश्वास, सुनका लागि विश्वास। कमल सुनचाँदी दोकान प्राली। हामी कहाँ सम्पूर्ण डिजाइनका सुन चाँदी तथा हीरा जडित गरगहनाहरू पाइनुका साथै अर्डर अनुसार तयार पनि गरिन्छ। पुराना सुनसँग नयाँ गरगहना साटफेर तथा खरिद बिक्री गर्नका लागि कमल सुन चाँदी दुकान प्राली, न्यू रोड पोखरा, साङ्ग्रिला बैंकबाट एक घर माथि, कफी बिया सँगै। हाम्रो सेवा म्याग्दीको बेनी बजारबाट पनि सञ्चालन भइरहेको छ। सम्पर्क 061 521 558, मोबाइल नम्बर 98 576 40 911। पोखराको मुटु चिप्लेढुङ्गामा अवस्थित हिमालयन गार्डन मार्केट चिप्लेढुङ्गा, नेपाली कांग्रेस पार्टी कार्यालय सँगै हाम्रा सुविधाहरू निशुल्क पार्किङको व्यवस्था, बाल उद्यानको सुविधा,
बाबु नानीहरू खेल्नका लागि फराकिलो र सुरक्षित स्थान, झरना, प्राकृतिक मनोरम दृश्यको अवलोकनको लागि विशेष सुविधा, सस्तो र सुलभ मूल्यमा गुणस्तरीय वस्तुहरूको उपलब्धता, खाजा र मनोरञ्जनको लागि शान्त, सफा र सुरक्षित स्थानको उपलब्धता, व्यवसाय साथै सभ्य र उत्कृष्ट व्यवहारको पहिचान। हिमालयन गार्डन मार्केट उत्कृष्ट स्थान। सीमित सटरहरू मात्र बाँकी रहेकाले इच्छुकहरूले तुरन्तै सम्पर्क गर्नुहोला। सम्पर्क हिमालयन गार्डन मार्केट, चिप्पेढुङ्गा 4, पोखरा, कास्की। मोबाइल नम्बर 98 460 32 154। हामी पोखरा महानगरपालिकाको वडा नम्बर 27 मा छौँ। यहाँको आर्थिक कसरी विकास हुँदैछ, के हुँदैछ, यी गतिविधि हामी यहाँ समक्ष राख्दैछौँ। मसँग हुनुहुन्छ महासचिव लेखनाथ उद्योग वाणिज्य सङ्घका महासचिव हुनुहुन्छ, उपेन्द्र राज सुवेदी हुनुहुन्छ, राजु हुनुहुन्छ। राजुजीसँगको कुराकानी यहाँ समक्ष। स्वागत छ यहाँलाई। आराम हुनुहुन्छ? के छ लेखनाथ उद्योग वाणिज्य सङ्घको अहिलेको अवस्था? हामी भर्खर मात्रै 13 अधिवेशनबाट चाहिँ निर्वाचित भएर चाहिँ पदाधिकारीहरू सबै आइसकेका छौँ। अब आज नै हाम्रो चाहिँ पहिलो बैठक पनि भएको छ। अब हामी चाहिँ यो आगामी वर्षमा चाहिँ कसरी चाहिँ यहाँको व्यवसायीलाई चाहिँ हामीलाई चाहिँ कसरी आवाज उठाउन सकिन्छ, कसरी काम हामी त्यसमा चाहिँ लागिरहेका छौँ। सर्वप्रथम त हामी गोल्डेन टेलिभिजनको तर्फबाट यहाँलाई बधाई दिन चाहन्छौँ। महासचिव जस्तो गरिमामय पदमा चाहिँ जित्नु भएको छ अथवा चाहिँ जिम्मेवारी पाउनु भएको छ। के कार्य हुँदो रहेछ महासचिवले गर्नुपर्ने? अब एउटा संस्थाको मेरुदण्डको रूपमा चाहिँ रहेको छ महासचिवको अवस्था होइन। अब यसले चाहिँ तपाईँको चाहिँ महासचिव भइरहँदाखेरि महासचिवमा सङ्घभित्रका गतिविधिहरूलाई चाहिँ कसरी चलायमान गर्न सकिन्छ, व्यवस्थित सचिवालयलाई चाहिँ कसरी बनाउन सकिन्छ होइन, र आम व्यवसायको चाहिँ चुनौतीहरूलाई चाहिँ कसरी सामना गर्न सकिन्छ, यिनीसँग केन्द्रित रहेको छ। के छन् त आम व्यवसायहरूका चुनौतीहरू, समस्याहरू के छन्? पक्कै अब अहिले यो व्यवसायका चुनौतीहरू त हरेक व्यवसायमा चाहिँ अब आफ्नो चुनौतीहरू पक्कै पनि रहेका छन्। हामी भर्खर मात्रै कोभिडबाट चाहिँ एउटा थलिएको अवस्थामा अर्थतन्त्र रहेको छ। सबै यहाँका चाहिँ सानो व्यवसाय, ठुलो व्यवसाय, सबै व्यवसायहरू चाहिँ यसमा चाहिँ पक्कै पनि आबद्ध रहनु भएको छ होइन। अब यो कोभिडबाट पनि हामी आस्ते केही न केही सुधार हुँदै गएको अवस्था हामी पाएका छौँ। अब पक्कै पनि अब आगामी दिनमा चाहिँ अब हामीले चाहिँ व्यवसायको कसरी चाहिँ जुन तपाईँको चाहिँ दिगोपन होइन, यहाँको दिगोपन व्यवसायको चाहिँ व्यवस्थापन कसरी गर्न सकिन्छ, अब त्यो चाहिँ अब हाम्रो चाहिँ एउटा लक्ष्य लिएर अगाडि बढिरहेको छ। यो बिचमा काम गर्ने अवसर पनि धेरै मिल्यो होइन र? हजुर, कोभिडले गर्दाखेरि व्यवसायको बारेमा व्यवसायप्रति आगमनमा गएर चाहिँ व्यवसायको परेको समस्याहरू उजागर गर्ने चाहिँ मौका चाहिँ मिल्यो। ती समस्याहरू समाधान भए? पहल गर्नुभयो? जस्तै आफ्नो ठाउँबाट पहल चाहिँ गरियो हामीले होइन। अब अहिले त कसरी हुन्छ व्यवसायलाई तपाईँ चाहिँ राज्यसँग निकायसँग चाहिँ तपाईँ चाहिँ कोअर्डिनेसन गरेर होइन व्यवसायको समस्याहरूलाई चाहिँ राज्यले कति सपोर्ट गर्न सक्छ होइन, त्यो हिसाबमा चाहिँ पक्कै पनि हाम्रो तर्फबाट चाहिँ हामी चाहिँ हाम्रो चाहिँ जारी राख्छौँ। थुप्रै व्यवसायहरू चाहिँ व्यवसाय छोडेरै गाउँघरतिर फर्किने अवस्था होइन, यो अवस्था पनि आएको छ। उहाँले पुनर्स्थापना गर्नका लागि चाहिँ यो जिम्मेवारी कसको? उद्योग वाणिज्य सङ्घको हो कि अथवा चाहिँ स्थानीय सरकारको हो कि केन्द्रीय सरकार राज्यकै हो कि? पक्कै पनि किन अब राज्य स्थानीय अब उद्योग वाणिज्य सङ्घले एउटा मध्यस्थकर्ताको रूपमा चाहिँ काम गर्ने हो होइन। पक्कै पनि किनभने उद्योग वाणिज्य सङ्घ व्यवसायको हकको आवाज उठाउने संस्था हो। अब यो यसको बारेमा चाहिँ त दायित्व पक्का पनि अब राज्यले नै राज्यको निकायले नै लिनुपर्छ जस्तो लाग्छ। कस्तो गऱ्यो राज्यसँग कुराकानी अथवा चाहिँ स्थानीय सरकारसँग तपाईँको भयो, कोअर्डिनेसन भयो, कुरा राख्नुभयो यो समस्याहरू छ भने? पक्कै पनि हामी प्रदेश सरकारसँग हामी चाहिँ बारम्बार यसको बारेमा चाहिँ कोभिडको बेलामा पनि या व्यवसायलाई परेका समस्याहरूको बारेमा पनि हामी बारम्बार हाम्रो चाहिँ डेलिगेसन पनि हामी गयौँ, मिटिङ पनि हामी निकायसँग चाहिँ बस्यौँ। अब यो व्यवसायहरूलाई चाहिँ कसरी पुनर्स्थापन गर्न सकिन्छ, त्यो अब लगानीलाई कसरी चाहिँ सुरक्षित गर्न सकिन्छ, यसलाई चाहिँ कसरी संरक्षण गर्न सकिन्छ भन्ने कुरामा चाहिँ हामी चाहिँ यो जुन कोभिडको बेलामा चाहिँ उद्योगसँगको चाहिँ यही कुरामा चाहिँ हामी केन्द्रित रहेर चाहिँ अगाडि बढ्छौँ। घर भाडाका कुराहरू कुराहरू होइन, कति व्यवसाय साथीहरूलाई चाहिँ कमसेकम 2 महिनाको भाडा अथवा दोकान बन्द पसल आफ्नो पसल बन्द भइरहँदाको भाडामा चाहिँ कसैले चाहिँ 2 महिना छोड्नुभयो, कसैले आधा लिनुभयो होइन। यो कुरामा चाहिँ उद्योगसँग चाहिँ आफ्नो पहल चाहिँ गरिरहेको छ। लेखनाथको तपाईँ अब युवा पनि हुनुहुन्छ होइन, महासचिव जस्तो पदमा पनि हुनुहुन्छ, आफै पनि एउटा व्यवसाय पनि हुन्छ, उद्योग धन्दा पनि चलाउनु भएको छ।
के छ यहाँको सम्भावना लेखनाथ यो वडा नम्बर 27 को सम्भावना के छ यहाँ के गर्न सकिन्छ अब वडा नम्बर 27 लाई मात्रै केन्द्रित गरेर कुरा गरिरहँदाखेरि वडा नम्बर 27 भनेको अहिले चाहिँ एउटा साबिक लेखनाथको हब सिटीको रूपमा चाहिँ अगाडि बढिरहेको छ यो तपाईको चाहिँ अहिले यहाँको जुन आर्थिक विकासको एउटा मेरुदण्डको रूपमा चाहिँ वडा नम्बर 27 रहेको छ हामी देखेका छौँ वडा नम्बर 27 को अझ भन्नुपर्दाखेरि तालचोक जुन क्षेत्र रहेको छ जुन हामी आज यो वडामा बसिरहेका छौँ 27 नम्बर वडा नम्बर 27 को तालचोक चाहिँ एउटा चाहिँ अहिले चाहिँ व्यावसायिक हब सिटीको रूपमा चाहिँ अगाडि बढिरहेको छ यसलाई कसरी हुन्छ यसलाई चाहिँ योलाई हरेक कुराले चाहिँ तपाईँ चाहिँ बाटोघाटोको चाहिँ समस्या अहिले चाहिँ देखिराखेको छ हामीले होइन व्यवस्थित बजारको अभाव भइरहेको छ यसलाई व्यवस्थित बजारको रूपमा पनि हामीलाई चाहिँ रूपान्तरण गर्न पनि जरुरत छ त्यस्तै सुरक्षाको प्रत्याभूति पनि हामीले दिलाउनु पनि जरुरत छ हामी यहाँ विभिन्न वित्तीय संस्थाहरूको चाहिँ यहाँ अत्यन्तै उल्लेखनीय उपस्थिति रहेको छ होइन सरकारी इन्सुरेन्स कम्पनीहरू ब्याङ्क वित्तीय संस्थाहरूको चाहिँ अत्यन्तै उल्लेखनीय उपस्थिति रहेको छ तालचोकमा र सँगसँगै यहाँ तपाईँको चाहिँ मलाई लाग्छ लगभग 675 जना चाहिँ यसमा रोजगारमा पनि त यो संस्थामा चाहिँ फाइनेन्सियल सेक्टरमा भयो होइन रोजगार पनि यहाँ चाहिँ रहेको छ त्यसले गर्दाखेरि मान्छेको यो ट्रान्जिट पोइन्ट पनि रहेको छ तपाईँ यो तालचोक यस्तो सिटी हो कि तपाईँ चाहिँ साबिक लेखनाथको तपाईँ जहाँबाट आउँदा पनि तपाईँ चाहिँ यो ठाउँमा आउनलाई दुरा बस्ती हेर्नु पर्दैन र जानको लागि पनि त दुरा बस्ती हेर्नु पर्दैन त्यसले गर्दा पनि मान्छेको चाहिँ फलो चाहिँ यहाँ चाहिँ अत्यन्तै बेसी छ यसलाई त्यसले व्यवस्थापन गर्नको लागि यहाँको फोहोर व्यवस्थापन गर्नु त्यति नै अब चुनौती रहिरहेको छ होइन यसलाई चाहिँ एउटा चाहिँ स्मार्ट सिटीको रूपमा चाहिँ अगाडि बढाउनु हाम्रो चाहिँ जस्तै टुरिज्म एरिया बेगास्थल होइन बेगास्थल जानको लागि चाहिँ एउटा चाहिँ मूल गेटको रूपमा पनि तालचोक रहेको छ त्यसले गर्दा हामी यसलाई चाहिँ एउटा चाहिँ सरसफाइदेखि लिएर हरेक एउटा स्मार्ट सिटीको रूपमा चाहिँ अगाडि बढाउनुको लागि चाहिँ यहाँ चाहिँ गर्नुपर्ने कामहरू चाहिँ अब धेरै नै छन् तपाईँले ठ्याक्कै टुरिज्मको कुरा निकालिहाल्नुभयो त्यही जोड्न चाहन्छु के छ पर्यटन भित्र्याउनका लागि महोत्सवहरू अब चाहिँ यो वर्ष जान्छ तयारी गर्दै हुनुहुन्छ के छ कार्ययोजनाभित्र छ कि छैन एक्ज्याक्टली अब किनभने अब हामी लेखनाथ उद्योग वाणिज्य सङ्घ भनिरहँदाखेरि हामीसँग चाहिँ जोडेको लेखनाथ महोत्सव पनि एउटा महत्त्वपूर्ण अङ्गको रूपमा चाहिँ हामीले बुझेका छौँ र व्यवसायले पनि यसलाई चाहिँ त्यही रूपमा लिइदिनु भएको छ र आज लेखनाथ नेपालकै उत्कृष्ट महोत्सवको रूपमा चाहिँ लेखनाथ महोत्सव चाहिँ प्रख्यात रहेको छ अब हामीले समय सापेक्ष अब राज्यको निकायभन्दा हामी बाहिर गएर चाहिँ कुनै पनि महोत्सव गर्ने अवस्थामा छैनौँ हामी अब राज्यले स्वीकृति दिएको खण्डमा र यो कोभिडको चाहिँ यो प्रकोप अलिकति कम हुँदै गएको अवस्थामा चाहिँ भयो भने हामी पक्कै पनि हाम्रो चाहिँ यो विगतको वर्षमा अहिले महोत्सव गर्न सकेनौँ 1 वर्ष हामी ग्याप पनि भयो होइन यो जस्तै महोत्सव गर्न सकिएन यसले गर्दाखेरि अब चाहिँ एउटा बुझ्ने अवसर पाइयो होला होइन महोत्सवले गर्दाखेरि पर्यटन भित्रिँदो रहेछन् होइन नगर्दाखेरि यो कुराहरू घाटा भए यी कुराहरू चाहिँ महसुस गर्ने समय मिल्यो नि हजुरलाई पहिला पक्कै पनि महोत्सव हुँदाखेरि तपाईँ के छ एउटा आर्थिक अर्थतन्त्र चलायमान भएको हामीले महसुस पाएका थियौँ जब जुन बेला महोत्सव हुन्छ होइन त्यसलाई चाहिँ मान्छेको चाहिँ आवत जावत तपाईँ चाहिँ गरेर मान्नु न अब कसैले प्रचार हुने मान्छे चाहिँ तपाईँ यहाँ आउने आएको मान्छे टुरिज्मको हिसाबले बेस्थल घुम्न गएको हुन्छ रुबताल घुम्न गएको हुन्छ होइन अथवा चाहिँ 1 दिन 2 दिन यहाँ चाहिँ एउटा बसाइको रूपले पनि तपाईँ चाहिँ आएको हुन्छ बाहिरबाट अन्य मान्छेहरू चाहिँ महोत्सव हेरौँ आज व्यवस्था गरेर बसौँ भन्ने खालको पनि हुन्छ होइन त्यो भएको कारणले यहाँको चाहिँ यो अर्थतन्त्र चलायमान भएको चाहिँ हामीले महसुस चाहिँ पक्कै पनि गरेको यहाँ भएका व्यवसायहरू हरेक व्यवसायको चाहिँ तपाईँ व्यवसाय भएको हुन्छ होइन यहाँ आउने जाने ट्रान्जेक्सन पनि भएको कारणले गर्दा चाहिँ पक्कै पनि तपाईँले महसुस हुन र नहुँदा चाहिँ फरक चाहिँ हामीले पायौँ महिला व्यवसायहरू कतिका छन् महिला व्यवसायहरूको त त्यति चर्चा सुनिँदैन के छ खास के मैले नसुनेको कि होइन एकदम तपाईँ लेखनाथ उद्योग वाणिज्य सङ्घको हकमा कुरा गरिरहँदाखेरि मलाई लाग्छ 600 भन्दा बढी त महिला उद्यमीहरू चाहिँ महिला व्यवसायहरू हाम्रो उद्योग वाणिज्य सङ्घमा दर्ता हुनुहुन्छ होइन र अहिले यो तपाईँ चाहिँ यो विगतको यो 8-10 वर्ष यताबाट चाहिँ हामीले हेरिरहँदाखेरि चाहिँ महिला उद्यमीहरूको सङ्ख्या चाहिँ लेखामा ऱ्यापिडली बढेको छ अहिले चाहिँ तपाईँ चाहिँ महिला व्यवसायहरू यति धेरै तपाईँ आइराख्नु भएको छ कृषिमा होस् या तपाईँको चाहिँ गरेर अरू घरेलु उद्योगहरूमा होस् होइन अनि त्यसपछि गएर अब हरेक तालिमहरूमा कुरामा होस् होइन तपाईँसँग गरेर यो हस्तकला सम्बन्धी होस् होइन यसमा चाहिँ कृषिमा हरेक कुरामा चाहिँ अहिले महिलाहरू चाहिँ अगाडि आएर चाहिँ तपाईँ चाहिँ एउटा उद्यमशीलताको हिसाबले चाहिँ अगाडि बढिरहनु भएको चाहिँ हामीले महसुस गरेका छौँ लेखनाथ उद्योग वाणिज्यको कस्तो सहयोग रहन्छ महिला उद्यमी जन्माउन अथवा चाहिँ महिला उद्यमी चाहिँ विकास गर्नका लागि पक्कै रहन्छ कि रहँदैन एकदम डेफिनेटली तपाईँ चाहिँ किन भन्नु भने अब
उत्तरवाणीसँग भनेको व्यवसायिकहरूको हकितको लागि चाहिँ एउटा संस्था हो। व्यवसायको बारेको चाहिँ कसरी उहाँलाई चाहिँ व्यवसाय बनाउन सकिन्छ हामी देखिरहेका छौँ। यहाँ अब अझै पनि हामीमा चाहिँ निर्वाहमुखी व्यवसायहरू अत्यन्तै छौँ हामी, किनकि अब चाहिँ एउटा निर्वाहको हिसाबले चाहिँ व्यवसाय गरेका छौँ। त्यसलाई चाहिँ व्यवसाय कसरी बनाउन सक्छ भन्ने कुरामा चाहिँ हामीले चाहिँ विभिन्न खालको ट्रेनिङहरूदेखि लिएर तालिमहरूदेखि लिएर होइन, अब चाहिँ अब सहयोग होइन, चाहिँ भ्रमणहरू, अब कसलाई कस्तो किसिमको भ्रमणको आवश्यकता छ, कसलाई कस्तो किसिमको तालिमको आवश्यकता छ होइन, जसले कि उहाँलाई चाहिँ एउटा व्यावसायिक रूपमा चाहिँ अगाडि बढाउन सक्छ। हस्तकलाको रूपमा चाहिँ कस्तो खालको चाहिँ ट्रेनिङ आवश्यक छ होइन, यी कुराहरूलाई चाहिँ उहाँहरूको इच्छा र उहाँको आकाङ्क्षा अनुसार उहाँलाई आवश्यक पर्ने ट्रेनिङहरू चाहिँ उत्तरवाणी सङ्घबाट चाहिँ पक्कै पनि हामी दिइरहेका छौँ र आगामी दिनमा पनि हामी चाहिँ यसलाई चाहिँ निरन्तरता गर्छौँ। लेखनाथमा युवाहरूको अवस्था के छ? वैदेशिक जाने यात्रामा वैदेशिक व्यवसायमा के अरे व्यापार व्यवसाय अथवा चाहिँ रोजगारमा जाने चाहिँ सम्भावना बढी बोकेका छन् कि यहीँ बसेर व्यवसाय गर्ने चाहिँ सम्भावना छ कि के छ युवाहरूको? यस्तो हो, अब लेखनाथमा युवाहरूको अवस्था कस्तो छ भनिरहँदाखेरि अब वैदेशिक रूपको कुरा गर्दाखेरि त हामी नेपालमा होइन न, नेपाल यो लेखनाथमा साबिक लेखनाथमा नभइकन यो नेपाल अधिराज्य भरि नै त यसको ट्रेन्ड बढ्दैछ। त्योबाट चाहिँ अछुतो पक्का पनि लेखनाथ पनि छैन। तर पनि अब अहिलेको जुन यो कोभिडको कारणले गर्दा पनि अब यहाँको युवाहरूलाई चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ। जब कि कोभिड भइरहँदाखेरि विदेशमा रहेका हाम्रो नेपाली दाजुभाइहरू होइन, जो नेपाल आउनको लागि चाहिँ एउटा चाहिँ दुःखद अवस्थामा चाहिँ रहेको अवस्था पनि देखिनु भयो सबैले होइन। र हामी आत्मनिर्भर हुनुपर्छ, हामी युवा व्यवसायहरू चाहिँ आफ्नै देशमा केही गर्नुपर्छ भन्ने खालको एउटा चाहिँ यो कोभिडले पनि एउटा चाहिँ राम्रो सन्देश दिएको हामीले महसुस गरेका छौँ। तर गरिरहँदै पनि अब यो राज्यको कुनै व्यवसाय गर्छु भन्दाखेरि चाहिँ तपाईँ राज्यको निकाय नीति नियम पनि अलिकति असिलो भएको पनि हामीले महसुस गरेका छौँ। दर्ता प्रोसेसदेखि बडो मिठो प्रसङ्ग ल्याउनु भयो, दर्ता प्रक्रियामा बडा झमेला। एकदम दर्ता प्रक्रिया त्यत्तिकै झमेला छ, ट्याक्सको बारेमा पनि त्यत्तिकै छ। अब एकद्वार प्रणाली त आउँछ, ट्याक्स एकद्वार प्रणाली भइदियो भने त आउँछ कमसेकम एक ठाउँमा तिरेपछि त्यसले अरू ठाउँमा पनि त्यो चाहिँ होइन एउटा जान नपर्ने खालको चाहिँ एउटा वातावरण राज्यले सिर्जना गरिदियो हुन्थ्यो। लगानी मैत्रिक सिर्जना वातावरण चाहिँ आउँछ राज्यले गरिदियो हुन्थ्यो होइन। किनकि काम त गर्नलाई त युवाहरू त तयार छन्, तर पनि त्यो खालको इन्भाइरोमेन्ट क्रिएट गर्ने त राज्यको दायित्व होइन। त्यो अवस्थाको चाहिँ त्यसमा चाहिँ राज्यले कमसेकम यहाँको चाहिँ ठाउँ हेरेर, जस्तै हामी चाहिँ हाम्रो चाहिँ यो ठाउँमा चाहिँ वडा नम्बर 27 अथवा साबिक लेखनाथ भनेको चाहिँ एकदम पर्यटनको हिसाबले चाहिँ प्रचुर सम्भावना भएको ठाउँ हो। त्यसमा चाहिँ पर्यटन सम्बन्धी काम गर्ने बेलामा चाहिँ यो युवा उद्यमीहरूलाई चाहे त्यो अब लोनको सुविधा होस् होइन, अब बाटोघाटो बत्ती यो त आवश्यक कुराहरू नै बेसिक निड्सहरू भयो यिनीहरू होइन। किनकि बाटो नभइकन त चाहिँ अब कुनै पनि व्यवसाय गर्न असुविधा छ, बत्ती नभइकन व्यवसाय गर्न असुविधा छ होइन। अब उत्पादन गरेको चिजलाई भयारीकरण गर्नलाई पनि चाहिँ अहिले चाहिँ असहज परिस्थिति रहेको छ। अब त्यही सन्दर्भमा चाहिँ हामीले पनि एउटा उत्तरवाणी सङ्घले अहिले चाहिँ यो वडा नम्बर 27 मै रहेको छ, जुन हाम्रो चाहिँ प्रदर्शन केन्द्रमै हाम्रो चाहिँ कृषि उपज खरिद बिक्री केन्द्र हाम्रो चाहिँ एउटा अहिले हामी निर्माण भइसकेको छ। अब हामी त्यसलाई चाहिँ सुचारू रूपमा चाहिँ सञ्चालन गर्नलाई हामी अगाडि बढिरहेका छौँ होइन। अब त्यसको उद्देश्य पनि के भने यस क्षेत्रमा उत्पादन भएका कृषिजन्य वस्तुहरू जो छ होइन, त्यो चाहिँ तपाईँ व्यवसायले चाहिँ फेरि त्यसलाई हामी के देखाएको चाहिँ हामी यहाँ उत्पादन भएको चिज बिहान 5 बजी गाडीमा हालेर मन्दिरपुर लिएर गएको छौँ सब्जी मन्डीमा, फेरि त्यहाँबाट चाहिँ अर्को गाडीमा हालेर त्यसलाई फेरि यहीँ लिएर आएको छौँ र तपाईँ चाहिँ आम व्यवसायमा चाहिँ त्यो उपभोक्तामा चाहिँ त्यो भएको देखाएको छौँ। त्यसलाई न्यूनीकरण गर्नको लागि हामीले एउटा चाहिँ यहाँ कृषि उपज खरिद बिक्री केन्द्र महानगरपालिकासँग कोर्डिनेसन गरेर चाहिँ हामीले चाहिँ र उत्तरवाणी सङ्घको संयुक्त लगानीमा चाहिँ हामीले चाहिँ सञ्चालनमा अब हामी एकदम अवस्थामा छौँ। हामी सँगसँगै त्यो 20 टन बनाएको अन्त्यमा कोइसो पनि हामी चाहिँ प्रदेश सरकारको चाहिँ सहयोगमा चाहिँ हामी चाहिँ त्यो निर्माण पनि भइसकेको छ। मैले तपाईँसँग युवासँग जोडिरहँदाखेरि अब आम युवाहरूले चाहिँ जतिसुकै उत्पादन गरे पनि त्यो उत्पादन गरेको वस्तुलाई तपाईँ चाहिँ सब्जी उपज खरिद केन्द्रमा त्यहाँ ल्याउनु भयो भने र त्यहाँबाट चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ आम व्यावसायिक माझमा चाहिँ चाहिँ वितरण गर्ने खालको चाहिँ एउटा योजना लिएर हामी अगाडि बढिरहेका छौँ। त्यसले गर्दाखेरि पक्का पनि यहाँ चाहिँ यो युवा रोजगारको चाहिँ सृजना अथवा सम्भावना चाहिँ यसरी हामीले चाहिँ पर्यटन कृषि होइन लाई नै हामीले बढी चाहिँ फोकस गरिरहेको छ। युवाहरूसँग बस्नुहुन्छ तपाईँ, समय मिल्छ फुर्सद मिल्छ, यहाँका युवाहरूको चाहिँ सोच विचार कस्तो छ एकदम होइन, अनि कतिको कुराकानी चल्छ म टाइम दिनुहुन्छ? किन नदिनु, आखिर अब भनौँ न व्यवसाय एउटा पार्ट छ, उत्तरवाणी एउटा पार्ट छ होइन, आफ्नो साथी सर्कल एउटा पार्ट छ होइन। पक्कै पनि हामी पनि हिजो कृषिबाटै हाम्रो बुवाहरू पनि हाम्रो पुस्ता पनि कृषिबाटै अगाडि बढेको होइन। त्यसले गर्दाखेरि हामी यहाँको प्रत्येक युवा व्यवसायसँग हामी हरेक व्यवसायसँग हामी किप एन्ड टचमा चाहिँ रहेका छौँ। अब यति मात्रै छ कि युवाहरू काम गर्न तयार हुन्छ, तर खालि के भने चाहिँ एउटा चाहिँ सुरक्षाको प्रत्याभूति चाहिँ हुनु पर्यो।
व्यवसायमा लगानी गरेको चाहिँ सुरक्षित एउटा चाहिँ हुनु पर्यो होइन। राज्यसँग युवाहरूले केही पनि माग्नु भएको छैन कि, आम व्यवसायले राज्यसँग केही पनि मागेको छैन कि, हामी ट्याक्स तिर्न तयार छौँ, राज्यले दिएको हामी तिर्न तयार छौँ, तर कमसेकम एउटा चाहिँ शान्ति त हुनु पऱ्यो नि त होइन, एउटा काम गर्ने वातावरण सिर्जना हुनु पऱ्यो नि त। कति मापदण्ड भनेको छ तब चाहिँ अब इभन हामी व्यवस्थाको कुरा गरिरहँदाखेरि अब मापदण्डको कुरा चाहिँ कहिले 100 मिटर छ, कहिले 50 मिटर छ, 60 मिटर छ, एउटा डिक्लियर छैन कि। अनि कमसेकम यति हो है भनेर चाहिँ तपाईँ चाहिँ गरिदियो भने त्यही अनुसार चाहिँ उसले लगानी गर्ने हिसाबले वातावरण सिर्जना हुन्थ्यो होइन। त्यही खालको चाहिँ अब राज्यले पनि तपाईँ त्यहाँ गएर मान्छे चाहिँ एउटा चाहिँ भुल्ने खालको वातावरण एउटा त्यस्तो खालको चाहिँ राज्यले निकायले होइन, अब स्थानीय निकायले त्यस्तो खालको जस्तो फन पार्कहरू भयो। अब मैले देखिरहेको छु हामीसँग चाहिँ यथास्थ छ। अब 200 वर्ष पहिला जुन धुवा हामी चलाइरहेका छौँ आज पनि हामी त्यही धुवामा आश्रित छौँ कि होइन। आज हामी कहाँ पुगिसक्यो हाम्रो होइन, विश्व कहाँ पुगिसक्यो। त्यही त भने त्यो कसको जिम्मेवारी हो, कसले चाहिँ त्यो परिवर्तन गरिदिनु पर्यो, कसले नयाँ चाहिँ त्यहाँ लिएर हालिदिनु पर्यो, राखिदिनु पर्यो होइन। हामीले चाहिँ कहिले ल्याएर व्यवसायले राख्छौँ, त्यसमा हामी पनि तयार छौँ। स्थानीय सरकार स्थानीयले चाहिँ त्यसलाई चाहिँ सपोर्ट गर्नु पर्यो, सपोर्ट गर्नु पर्यो, सहयोग गर्नु पर्यो। हामी त त्यो पानीलाई हामीले चाहिँ के अरे फोहोर गर्नु भएन होइन, हामीले चाहिँ प्राकृतिक अनुकूल हामी काम गर्नु पर्यो। तर त्यसमा हामी देखिरहेका छौँ होइन। अब तपाईँ कसैलाई मान्दैन एउटा चाहिँ अब क्रुज डिनर गर्नु मन लाग्यो, हामी पर्यटन स्थल हामी पोखरा भनिरहँदाखेरि आज पनि तपाईँ हामीसँग त्यो खालको चाहिँ वातावरण छैन नि होइन। अब कसैले चाहिँ तपाईँ चाहिँ प्याराग्लाइडिङ गर्नु पऱ्यो, तपाईँ चाहिँ प्याराग्लाइडिङ हामीसँग छ, तर तपाईँ चाहिँ जुन पानीमा हुने प्याराग्लाइडिङ त हामीसँग छैन। मोटर बोर्डहरू देखाउँदा हामी युज गर्न सकिरहेका छैनौँ होइन। हामीसँग सम्भावना धेरै छ नि त। तपाईँ पर्यटनलाई तपाईँ लक्षित गरेर हामी काम गरिरहँदाखेरि आखिर पर्यटनलाई यहाँ बस्नको लागि त विभिन्न खालका चाहिँ भुल्ने खालका त चाहियो नि त हामीसँग प्रोग्रामहरू, त्यस्तो खालको चाहिँ त हामीसँग कमै छ। कमै त्यसलाई चाहिँ एउटा वाटर किङडमको रूपमा चाहिँ तपाईँ व्यवस्थालाई हामीले दिन सकियो भने पक्का पनि आएको पर्यटनहरू चाहिँ तपाईँ चाहिँ उहाँको जुन स्टे गर्ने टाइम हुन्छ 1-2 दिन चाहिँ हामीले त्यसलाई बढावा गर्न सकिन्छ जस्तो लाग्छ। त्यो त्यस्तो खालको काममा चाहिँ राज्यले पनि कमसेकम अलिकति कानुनलाई चाहिँ अलिकति तपाईँ खुकुलो गरेर होइन, त्यो राज्यले ट्याक्स पनि आउने भयो। त्यो पानी त त्यो पानी त खेर जाने त होइन नि त, त्यसै बसिरहेको पानीलाई एउटा व्यवसायिक पनि त हुने भयो। तपाईँ त्यहाँको पर्यटनलाई पनि प्रबन्धन त्यसले गर्न सपोर्ट गर्ने भयो, त्यहाँको अरू व्यवसाय पनि तपाईँ चाहिँ उद्धान हुने भयो र सँगसँगै धुवा व्यवसायले पनि तपाईँ चाहिँ चाहिँ पक्का पनि त्यहाँको मान्छेको फ्लो बढी हुन्छ, मान्छे बढी आउँछ, त्यो धुवा व्यवसाय पनि हरेक व्यवसाय चाहिँ एउटा प्लस पोइन्टको रूपमा जान्छ र राज्यलाई पनि तपाईँले चाहिँ एउटा चाहिँ राम्रो करको कर चाहिँ तपाईँ चाहिँ अर्थतन्त्र विकासको लागि टेवा पुग्छ एक्ज्याक्टली। स्थानीय सरकारको कुरा गर्न चाहन्छु, कस्तो अनुभूति लिनु भएको छ, कतिको विकास भएको छ स्थानीय सरकार आइसकेपछि होइन। विकासको कुरामा त अब हामी विगत र अहिलेमा यो पक्का पनि तपाईँ चाहिँ विकास नभएको छैन, तर कस्तो नि अब आम व्यवसायले चाहिँ तपाईँ चाहिँ प्रत्याभूति हुने खालको चाहिँ विकास चाहिँ अब पक्का पनि अब हामीले अनुभूति गर्नु पाइरहेको छैनौँ। किनभने व्यवसायले हामीले चाहिँ व्यवसायले पाउँदै हुने खालको चाहिँ हेर्ने बाटो, यी बेसिक निड्स बाटो, बत्ती, पानी होइन, यिनीहरू त बेसिक निड्स त अब राज्यको एउटा होइन ड्राइभर पर्ने नै भयो। तर पनि हाम्रो सोच के छ भने तपाईँ चाहिँ अब व्यवसायिक जस्तो व्यवस्था मैले अहिले पनि तपाईँ हामी व्यवस्था रूपताल हामी व्यवसायिकमै केन्द्रित पर्यटन व्यवसायमै केन्द्रित भएर कुरा गरिरहँदाखेरि यति सुन्दर ठाउँ छ हामीसँग होइन, हिमाल, वनपाखा होइन, झरना सबै छ, तर पनि त्यसलाई चाहिँ तपाईँ चाहिँ उपयोग हामी गर्न सकिरहेको छैन। स्थानीय निकायले पनि त्यसलाई चाहिँ तपाईँ चाहिँ मुख दर्शन भएर हेरिरहेको छ क्या। हामी चाहिँ के छ कमसेकम स्थानीय निकाय चाहिँ त्यसलाई चाहिँ चलायमान गरिदियो भने आम पर्यटन व्यवसाय हामी बाहिरबाट चाहिँ लगानी चाहिँ हामी ल्याउन सक्छौँ क्या। अब ढकढकाउने जिम्मा त तपाईँको उसमा आइसक्यो नि त स्थानीय सरकारलाई होइन। पहल त जारी छँदैछ होइन, विगतमा पनि थियो हाम्रो पहल होइन, अब अहिले पनि पहल त जारी नै रहन्छ। हेरौँ कति झचकाउन सकिन्छ, कति चाहिँ समयले बताउनेछ पक्कै पनि। युवाहरू चाहिँ गर्न तयार छन्, तर युवाहरूलाई चाहिँ यहाँको केही कानुनी प्रक्रिया, केही यो दर्ताको प्रक्रिया झन् जटिलो छ। अनि यो तपाईँ हामीले चाहिँ एउटा यस्तो बनायो हुन दर्ताको प्रक्रिया सिकाइदिने यो चाहिँ होइन स्वयंसेवकको टाइपको चाहिँ यस्तो राख्न मिल्दैन। तपाईँले उसमा चाहिँ जाँदाखेरि सहजै तपाईँको उद्योग वाणिज्यसँग जाने, लेखनाथ उद्योग वाणिज्यसँग ल म यो दर्ता गर्दैछु, यसको प्रक्रिया चाहिँ सिकाइदिनु पऱ्यो अथवा तपाईँकै स्वयंसेवक चाहिँ खटाउनु मिल्दैन। त्यस्तो त हामीले गरेका पनि छौँ, हामी चाहिँ हेल्प डेस्क पनि छ तपाईँको सङ्घमा होइन। हामीले चाहिँ जुन अब दर्ता गर्ने प्रोसेसहरूको बारेमा कसैले यदि बुझ्न चाहनुहुन्छ भने हामीसँग हेल्प डेस्क छ, अथवा चाहिँ कृषिको बारेमा कसैसँग केही जान्न चाहनुहुन्छ भने हामीसँग हेल्प डेस्क छ होइन। हामीले त्यसलाई चाहिँ सुधार गरिरहेका छौँ।
तर के छ भने तपाईँ चाहिँ अब आम व्यवसायीहरू तपाईँ चाहिँ अब कति कुरा अब हाम्रै साथीहरू विदेशबाट तपाईँ चाहिँ 5-7 वर्ष 10 वर्ष तपाईँ चाहिँ बाहिर बसेर आएको साथीहरू यहाँ चाहिँ म केही गर्छु भनेर आइरहँदाखेरि पनि तपाईँ चाहिँ अब यसो गर्छु भनेर गइरहँदाखेरि चाहिँ तपाईँ चाहिँ कामको ढिला सुस्ती होइन तपाईँ चाहिँ आज हुने कामलाई पनि तपाईँ चाहिँ 1 हप्ता चाहिँ लिङ्गरिङ गरिरहेको अवस्था त्यो देखेर चाहिँ फ्रस्ट्रेसन भएको अवस्था पनि हामीले देखेका छौँ। त्यही भएर यस्तो कुराहरू चाहिँ राज्यले चाहिँ अलिकति तपाईँ चाहिँ इनिसिएसन लिएर राज्यलाई मात्र भन्दा पनि हामी सरकार निकायमा अथवा चाहिँ जसको जिम्मेवारी जोसँग सम्बन्धित व्यक्तिहरू जो छन् जस्तै अब वडादेखि त लिएर वडा भयो घरेलु भयो होइन ट्याक्स अफिस भयो होइन यो जहाँ दर्ता निकायहरू छ नि उहाँहरूले पनि महानगरपालिका भयो होइन उहाँहरूले चाहिँ सहजको रूपमा चाहिँ गर्न खोजेको व्यवसायलाई चाहिँ थप हौसला दिने खालको चाहिँ गर्यो भने यसलाई चाहिँ पक्का पनि आगामी दिनमा चाहिँ व्यवसायहरूको चाहिँ कतिपय कुरा त यस्तो हुन्छ जस्तै चाहिँ व्यवसाय गर्ने इच्छा छ अरूको लहैमा लाग्ने हाम्रो बानी होइन जस्तै चाहिँ उसले त धेरै कमायो अथवा चाहिँ यहाँसम्मको प्रगति गर्यो अथवा चाहिँ यति गर्यो यहीँ बसेर भन्ने हुन्छ। आफूले गरेको चाहना आफूले गर्न चाहेको व्यवसायमा चाहिँ हात हाल्दा सहज कि अरूकै पछि लागेर चाहिँ साथीकै लहलामा लाग्दा ठिक? त्यो त पक्कै पनि आफूले चाहेको एउटा चाहिँ व्यवसाय गर्नमा चाहिँ सफलता मिल्छ होइन। फेरि उसले चाहिँ उसको आफ्नो प्यासन त्यही हुनु पऱ्यो कि होइन म चाहिँ यो व्यवसाय गर्छु म यो व्यवसाय गर्दाखेरि अब अहिलेको पहिलाको जेनेरेसन र अहिलेको जेनेरेसन पक्का पनि फरक छ। अहिलेको व्यवसायहरू तपाईँ चाहिँ अहिलेको जेनेरेसन तपाईँ एउटा शिक्षित पनि छ होइन उनीहरू चाहिँ हरेक कुरामा चाहिँ एलआइसी गरेर चाहिँ तपाईँ चाहिँ डिसिसन दिनु सक्ने अवस्थामा अहिलेको चाहिँ न्यू जेनेरेसनहरू अहिले चाहिँ आइरहेको छ। प्रविधिले कतिको प्रभाव पार्छ व्यवसायहरूलाई? त्यो चाहिँ एक्ज्याक्टली तपाईँ प्रविधिले त अहिले व्यवसायलाई यति सकारात्मक छ होइन। अहिले प्रविधिको कारणले गर्दा आफ्नो यहाँको कुराहरू पनि तपाईँमा सेयर गर्नु पाइरहेको छु होइन। प्रविधिले हरेक कुरा सजिलो बनाएको छ, व्यवसायलाई तपाईँ चाहिँ एउटा शैलीकरण पनि बनाएको छ। आफ्नो व्यवसायको चाहिँ तपाईँले प्रबन्धन गर्नको लागि चाहिँ छोटो समयमा हरेक ठाउँमा होइन व्यवसाय प्रबन्धन गर्नु पनि मिलेको छ। यसले त धेरै कुरामा चाहिँ तपाईँ चाहिँ प्रविधिले चाहिँ सहयोग गर्छ व्यवसाय प्रबन्धनको लागि चाहिँ। धेरै धन्यवाद दिन चाहन्छु। समग्र तपाईँले लेखनाथको विकासका कुराहरू व्यावसायिक कुराहरू सबै राखिदिनु भयो होइन। पक्कै पनि दर्शकले योबाट प्रेरणा लिनेछन् आशा अपेक्षा गर्दछु र यहाँको कार्यकाल सफल रहोस् होइन। तपाईँले जे चाहनु भएको छ त्यो पुरै यहाँका चाहिँ व्यवसायलाई चाहिँ प्रदान गर्नुहुनेछ। यहाँका व्यावसायिकका मुद्दाहरू समस्या समाधान गर्नुहुनेछ आशा अपेक्षासहित आभार व्यक्त र धन्यवाद व्यक्त गर्न चाहन्छु। धेरै धन्यवाद सर आफ्ना केही कुराहरू राख्नु दिनुभएको टेलिभिजन मार्फत यहाँको टिमलाई सबैलाई हार्दिक विभिन्न जिल्ला नगरपालिका र वडासम्म हामी पुग्ने गर्दछौँ। आज हामी पोखरा महानगरपालिकाको 27 नम्बर वडामा आइपुगेका छौँ। 27 नम्बर वडाका कुराकानी राखिसक्यौँ। अर्को हप्ता भेटघाट हुने नै छ। यस कार्यक्रमलाई उत्पादनमा सहयोग गर्नुहुने वडा अध्यक्ष 27 नम्बरका वडा अध्यक्षज्यू पूर्ण कुमार गुरुङप्रति आभार व्यक्त गर्दछु र निर्देशक चिरञ्जीवी भुर्तेलप्रति आभार व्यक्त गर्दै म देवेन्द्र बिदा चाहन्छु। नमस्कार।